निर्वाचनको निष्पक्षताको विषय भनेको एउटा संसारले हेर्ने विषय हो। यस्तो संवेदनशील विषयमा अर्थमन्त्रीज्यूले सम्पूर्ण विषयमा दिने जवाफभित्र गोलमटोल जवाफ दिने कुरा हामीलाई स्वीकार्य छैन। किनभने सभामुख महोदय, किनभने सत्ता पक्षकै माननीय सांसदहरूले के भन्नुभएको छ भने यो बजेट ठिक छैन तर हामीले पास गर्नुपर्ने बाध्यता छ भन्नु भएको छ। उहाँहरूको बाध्यताको शिकार त्यो बलिवेदीमा यो देशको लोकतन्त्र चढ्दैन सभामुख महोदय। सकाका पक्षधरहरू आफ्नो जनमत गुमिसकेपछि, जनतामा आफ्नो विश्वास गुमिसके पछाडि अब निर्वाचन लाग्ने निर्वाचन जसरी भए पनि प्रभावित पार्नुपर्छ, निष्पक्षता हुन नदिने गरी लाग्नुपर्छ भन्ने मनसाय अन्तर्निहित भएर यो प्रश्न आएको छ। कार्यालयहरू जस्तो छ त्यसै गरी चल्छ, त्यो म विश्वास दिलाउँछु, त्यही किसिमबाट सरकारले प्रबन्ध मिलाउँछु। यो जुन निर्वाचन कार्यालयहरूलाई खारेज गर्ने विषय उठेको छ, एउटा निर्वाचनको निष्पक्षतालाई हेर्दा यदि हामीले यसो गर्यौँ भने यसको निष्पक्षतामा जनविश्वास कसरी हुने? यो संवैधानिक आयोगको यो क्षेत्राधिकारलाई सिडिओ कार्यालय मार्फत ल्याउँदा निर्वाचन निष्पक्ष हुन्छ? निर्वाचन जुन ढङ्गले सञ्चालन हुन्छन् त्यसलाई हेरिकन यसमा कति धेरै आशंकाहरू हुन सक्लान् सभामुख महोदय? यो अत्यन्त संवेदनशील विषय हो र यो हाम्रो मात्र विषय होइन, निर्वाचनको निष्पक्षताको विषय भनेको एउटा संसारले हेर्ने विषय हो। यस्तो संवेदनशील विषयमा अर्थमन्त्रीज्यूले सम्पूर्ण विषयमा दिने जवाफभित्र गोलमटोल जवाफ दिने कुरा हामीलाई स्वीकार्य छैन। किनभने सभामुख महोदय, किनभने सत्ता पक्षकै माननीय सांसदहरूले के भन्नुभएको छ भने यो बजेट ठिक छैन तर हामीले पास गर्नुपर्ने बाध्यता छ भन्नु भएको छ। उहाँहरूको बाध्यताको शिकार त्यो बलिवेदीमा यो देशको लोकतन्त्र चढ्दैन सभामुख महोदय। त्यसकारणले त्यो बाध्यता सत्य पक्षको साथीहरूको होला तर लोकतन्त्र सत्य पक्ष र प्रतिपक्षको होइन, नेपाली जनताको हो। नेपाली जनताले रगत पसिना बगाएर ल्याएका हुन्। यसर्थमा लोकतन्त्रमा आक्रमण हुने यस्ता किसिमका क्रियाकलापका लागि अर्थमन्त्रीज्यूले यसलाई फिर्ता लिने प्रतिबद्धता सभामुख ज्यूबाट रुलिङ भएर अर्थमन्त्रीज्यूले आफ्नो जवाब दिने क्रममा होइन, सुरुवातमै यो अभ्यास सम्माननीय सभामुखले यस अगाडि पनि गर्नुभएको छ, त्यही अभ्यासको निरन्तरता राष्ट्रिय स्वतन्त्र पार्टी चाहन्छ। सभामुख महोदय, अर्थमन्त्रीलाई बोलाएर यहाँले रुलिङ गरेर यस जिल्ला निर्वाचन कार्यालयलाई खारेज गर्ने कुराको प्रतिबद्धता उहाँले व्यक्त गर्नुहुन्छ भने हामी तयार छौँ। हामी सुसंस्कृत राजनीति जान्ने सिक्ने प्रतिबद्धतामा आएका हौँ सभामुख महोदय। तर सुसंस्कृत राजनीति जान्ने सिक्ने क्रम जारी रहँदा लोकतन्त्रमाथिको हमला हामीलाई कदापि स्वीकार्य छैन, सदन चल्न सक्दैन सभामुख महोदय। त्यसकारणले अविलम्ब अर्थमन्त्रीज्यूलाई यस विषयमा स्पष्ट पार्नको निमित्त रुलिङ होस्। हामी सदनलाई एकदमै गरिमामय ढङ्गले अगाडि बढाउनको निमित्त आफ्नो तर्फबाट भूमिका निर्वाह गर्न तयार छौँ। धन्यवाद सभामुख महोदय। बजेटमा सरकारले आर्थिक मितव्ययिता कायम गर्ने भन्ने नाममा चाहिँ संवैधानिक आयोग अन्तर्गतको निर्वाचन आयोगको कार्यालयहरूलाई एक प्रकारले कार्यालय खारेज गर्ने निर्णय गर्यो। यसो हेर्दा मान्छेहरूलाई के लाग्न सक्छ भने सरकारले कतै नियमित खर्च चालु खर्च बढै भयो, त्यसले गर्दाखेरि विकास निर्माणका कामहरूमा बाधा व्यवधान पुग्यो, अहिले मुलुकको आर्थिक सङ्कट छ, त्यस कारणले गर्दाखेरि यो पक्षलाई सरकारले ध्यान दिएर नै यो निर्णय गरेको हो कि भन्ने मान्छेहरू लागि आउन सक्छ। तर हामीलाई सुरुदेखि नै हामीले भनिरहेका छौँ सभा महोदय, यो सरकारले नबुझिकन नसोचिकन यो ल्याएको छैन। सरकार यो मुलुकमा निष्पक्ष निर्वाचनको विपक्षमा छ, नियोजित ढङ्गले निर्वाचनलाई आउने निर्वाचनहरूलाई प्रभावित पार्ने उद्देश्य यसभित्र अन्तर्निहित छ। यी सबै कुरालाई बुझेर निष्पक्ष र स्वतन्त्र ढङ्गले निर्वाचन गर्ने कार्यालयलाई खारेज गराउन र जिल्ला प्रशासन कार्यालयभित्र लगेर एउटा इकाइको रूपमा स्थापना गर्ने काम नियोजित ढङ्गले भएको भन्ने हामीले बुझिरहेका छौँ सभा महोदय। यसभन्दा अगाडि 54 सालभन्दा अगाडि जिल्ला प्रशासन कार्यालय अन्तर्गत एउटा नायब सुब्बा यो इकाइको प्रमुख रहेर गराउने काम पनि त विगतमा भएका थिए, त्यसले निष्पक्षता कायम हुन सकेन। यो वास्तवमा बेठिक भयो। निर्वाचनलाई स्वच्छ मर्यादित र भयरहित वातावरणमा सम्पन्न गर्नका लागि निर्वाचन आयोग अत्यन्तै संवैधानिक आयोग भएको नाताले उसले स्वतन्त्र ढङ्गले काम गर्ने वातावरण दिनुपर्छ भनेर यस हिसाबले सबै जिल्लाहरूमा कार्यालय स्थापना भएको हो। त्यो कुरा सरकारले नबुझेको छैन सभामुख महोदय। अहिले के छ भने सरकारका पक्षधरहरू आफ्नो जनमत गुमिसकेपछि, जनतामा आफ्नो विश्वास गुमिसके पछाडि
अब निर्वाचन लाग्ने निर्वाचनमा जसरी भए पनि प्रभावित पार्नु पर्छ, निष्पक्षता हुन नदिने गरी लाग्नु पर्छ भन्ने मनसाय अन्तर्निहित भएर यो प्रश्न आएको छ। यसलाई हामीले सुरुबाट हाम्रा दलका थुप्रै माननीयजीहरूले यो गलत भयो यसलाई सच्याइयोस् भनेर बारम्बार भन्दै आउनुभयो, अन्य प्रतिपक्षमा रहेका माननीयजीहरूले यो विषय उठाउँदै आउनुभएको छ तर सरकारले यसलाई सम्बोधन गरेको छैन। यो मलाई त के लाग्छ भने सभा महोदय, यो अर्थमन्त्रीज्यूको कुरा मात्रै होइन, यो सरकारले किन यो काम गर्दैछ यसमा त स्वयं प्रधानमन्त्रीज्यू पनि आएर सदनमा जवाफ दिनुपर्ने समयको विषय हो सभा महोदय। त्यस हिसाबले हामीले हेरिरहेका छौँ, त्यस कारणले गर्दाखेरि यो विषयमा तत्काल सरकारको तर्फबाट आएर यो जो निर्णय भएको छ यो निर्णय तत्काल हामीले फिर्ता लियौँ भनेर भनौँ र त्यस पछाडि बाँकी काम अगाडि बढाउनुको निम्ति पनि हामी दलको तर्फबाट आग्रह गर्न चाहन्छौँ। धन्यवाद। माननीय सदस्यहरू, किन माननीय सदस्यहरू सबै उठ्नु भएको छ, के छ माननीय सदस्य राख्नुहोस् ल, उहाँलाई समय उपलब्ध गराइन्छ, संक्षिप्तमा राख्नुहोस् के हो। सामान्य सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टीले भर्खरै नेपाल सरकारले आर्थिक वर्ष 80-81 को बजेटमा ल्याएको जिल्ला स्तरीय निर्वाचन आयोगलाई जिल्ला प्रशासन कार्यालय अन्तर्गत राख्ने विषयमा आफ्नो मत जाहेर गर्दै आयो तर त्यसको सुनवाई भएन। सभामुख महोदय, हामीले हिजो पनि सदनमा र त्योभन्दा अगाडि पनि हामीले यो विषयलाई उठायौँ, हामीलाई लाग्छ लोकतन्त्र बलियो बनाउने राजनीतिक पार्टीहरूको जिम्मेवारीबाट विमुख भएर सरकारले आफ्नो मनोमानी गर्दैछ। इतिहास साक्षी छ, हिजो पनि आर्थिक बजेटमा नागरिकता विधेयक जस्ता त्यस्ता कयौँ दृष्टान्तहरू हामीसँग छ, आज पनि आर्थिक बजेटको नाउँमा सरकारले लोकतन्त्रमाथिको यो हमला गरिरहेको छ। यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको कहिले पनि सहमति हुने छैन। सामान्य सभामुख महोदय, हामीले सुन्ने समय र अन्य आकस्मिक समयहरूमा यो विषय उठाउँदै आयौँ तर सरकारले सुनेन। मेरो लोकतन्त्रको लागि निर्वाचन असाध्यै महत्त्वपूर्ण छ, अझ हाम्रो जस्तो भर्खरै हुर्कदै गरेको लोकतन्त्रलाई यसरी विभिन्न नियम र विभिन्न सरकारको मनोमानीले लोकतन्त्रमाथि यो नियन्त्रण हामीलाई कहिले पनि स्वीकार्य छैन। सभामुख महोदय, तसर्थ आज हामी सामान्य सभामुख मार्फत यो संसदमा अर्थमन्त्रीले जुन निर्णय सरकारले गरेको छ, जुन आर्थिक बजेटमा सरकारले जे ल्याएको छ त्यो फिर्ता लियोस् र त्यो गल्तीलाई तत्काल स्वीकारोस्, अन्यथा हामी यो सदनको कार्यवाही अगाडि बढ्न नदिन बाध्य हुनेछौँ। सामान्य सभामुख महोदय, म सामान्य सभामुखज्यूलाई लोकतन्त्रमाथिको यो खतरा, व्यवस्थामाथिको यो षड्यन्त्र र नयाँ नयाँ राजनीतिक पार्टीहरूमाथि बनी बनाउ रूपमा गरिएको यो षड्यन्त्रको घोर भर्सना गर्न र अर्थमन्त्रीलाई तत्काल रुलिङ गरेर यो फिर्ता लिन अनुरोध फिर्ता लिइदिनु हुन अनुरोध गर्न चाहन्छु। सामान्य सभामुख महोदय, यो राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै मत होइन, यो राष्ट्रिय स्वतन्त्र पार्टीको मत कदापि होइन, यो लोकतन्त्रवादी यो व्यवस्थाका पक्षधरहरू नेपाललाई समुन्नत लोकतन्त्र बनाउनुपर्छ भन्ने तमाम राजनीतिक पार्टी र तमाम नेपाली जनताहरूको मत हो। यसलाई सम्मान गरियोस्, यो सदनले यसलाई सम्मान गरियोस् र सामान्य सभामुख मार्फत रुलिङ गरियोस् र तत्काल अर्थमन्त्रीले सदनमा आएर आफूले गरेको यो निर्णय यो गलत निर्णयलाई सच्याउने सभामुखले रुलिङ गरियोस्, अन्यथा हामी यहाँ यो सदनमा उठेर बस्न बाध्य हुन्छौँ। सभामुख महोदय, माननीय सदस्यहरू, यहाँहरूले राख्नुभएका कुराहरूलाई सरकारले उचित ढङ्गबाट समयमा जानकारी गराउने, छलफल गर्ने, निर्णय गर्ने कामहरू गर्ने नै गरेको छ र यसमा पनि गर्ने नै छ भनेर म यहाँहरूलाई भन्न चाहन्छु। र हिजो मात्रै पनि यो विषयमा यो पार्टीको तर्फबाट यहाँहरूले राखेको कुरामा ध्यान आकर्षण भएकै कुराहरू म जानकारी गराउन चाहन्छु र आज पनि यहाँहरूले थप यो कुराहरू राखिरहँदाखेरि यहाँहरूले हाम्रो नियमित कार्यसूचीलाई अगाडि बढाउँदै सभा सञ्चालन गर्न मद्दत गर्नको लागि आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्छु र सरकारको ध्यान आकृष्ट भएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउँछु। यहाँ मान्य सदस्यज्यूहरूलाई के लागेछ भने यो निर्वाचन आयोगको जिल्ला जिल्लामा जुन कार्यालयहरू छन् त्यसको स्वतन्त्र अस्तित्व नै नरहने भयो भन्ने परेछ। केही मान्यज्यूहरूले यो विषय यहाँ उठाउनु भयो। हामी लोकतन्त्रको लागि जेल नेल प्रवासन आवधिक निर्वाचन पद्धति लोकतन्त्रको एउटा अभिन्न अङ्ग,
त्यो बिना लोकतन्त्र त्यो नाउँ मात्रैको लोकतन्त्र रहन्छ र यो निर्वाचन निष्पक्ष स्वतन्त्र हुनुपर्दछ सरकारको कुनै पनि खाले हस्तक्षेप कुनै पनि बाधा व्यवधान सरकारले गर्नु हुँदैन बरु सरकारले त्यो निर्वाचन स्वतन्त्र निष्पक्ष भयरहित आम मतदाताहरूले आम नागरिकले बिना डरभर आफ्नो जुन प्रतिनिधिलाई चुन्न मन लागेको छ जुन पार्टीलाई मतदान दिन मन लागेको छ भयरहित ढङ्गबाट स्वतन्त्रतापूर्वक त्यो अधिकार प्रयोग गर्न पाउनु पर्दछ भन्ने हाम्रो मान्यता हो हाम्रो सरकारमा बसेको दलहरूको पनि मान्यता हो यहाँहरू सबैको पनि मान्यता हो मेरो पार्टी नेपाली काङ्ग्रेस पार्टीको पनि मान्यताको मान्यता हो यसैको लागि दसौँ वर्ष पन्ध्रौँ वर्ष जेल जीवन बिताए प्रवासन भोके लाठी मुङ्ग्री खाए विस्थापन भए त्यसकारण सबभन्दा ज्यादा निर्वाचन आयोगको स्वतन्त्र अस्तित्वको पक्षपाती हामी छौँ त्यसकारण म मान्यज्यूहरूलाई म यो विश्वास दिलाउन चाहन्छु यसमा काहीँ कतै पनि शङ्का उब्जिने ठाउँ रहन नदिन सरकारको सम्पूर्ण कोसिस रहन्छ हामीले यस विषयमा पार्टीका प्रतिनिधिहरू निर्वाचनमा आयोगमा गएर पनि यो विश्वास दिलाइसकेका छन् स्वयं प्रधानमन्त्रीकोमा निर्वाचन आयुक्तहरू चाहिँ आउनुभयो म पनि त्यहाँ स्वयं उपस्थिति थिएँ र उहाँको चासो चिन्तालाई हामीले निवारण त्यस बेलामा पनि गरायौँ र त्यसपछि यो सम्मानित सदनमा उभिएर पनि मैले यो स्पष्ट पार्याउँ अवश्य पनि त्यस बेलामा हामीले यो जुन विभिन्न कार्यालयहरूलाई कुन रहने कुन नरहने कुनको कहाँ रहने कसरी रहने रहनै नपर्ने त्यसको विषयमा खनाल आयोगको प्रतिवेदन कार्यान्वयन भएन त्यो कहाँ बस्या छ कुन दराजमा थन्किया छ भन्ने कुराहरू पनि आयो त्यसकारण अहिले आर्थिक रूपमा पनि समस्या छ देशलाई र कतिपय कार्यालयहरूको आवश्यकता कस्तो स्वरूपमा कहाँ कसरी भन्ने बारेमा त्यो आयोगले जुन रिपोर्ट दिएको थियो त्यसलाई पनि फेरि अध्ययन गराएर अहिलेको मुख्य सचिव वैकुण्ठ अर्यालजीलाई हामीले थप अध्ययन गर्न लगायौँ कुन चाहिँ अहिले इम्प्लिमेन्टेसन गर्न सकिन्छ कुन चाहिँ गर्न आवश्यक छैन उहाँले 20 कार्यालयहरूको बारेमा यहाँ उल्लेख छ अनुसूचीमा यो बजेट वक्तव्यको त्योभन्दा ज्यादा अझ प्रस्ताव गर्नुभएको थियो तर व्यावहारिक रूपमा हेर्दाखेरि हामीले विभिन्न कार्यालयहरूको बारेमा एउटा निष्कर्षमा चाहिँ हामी पुग्यौँ अब जहाँसम्म यो निर्वाचन आयोगको सन्दर्भ छ यो निर्वाचन आयोगको सन्दर्भमा हामीले कार्यालय नै खारेजी भनेका थिएनौँ तैपनि त्यहाँ खारेजी शब्द पर्न गयो हामीलाई के लाग्यो भने तत्कालको अवस्थामा यहाँ जिल्ला निर्वाचन कार्यालयको आउँदाखेरि यहाँ के पर्न गएछ भने खारेज गरी जिल्ला प्रशासन कार्यालयमा निर्वाचन इकाइ रहने अब 5 वर्षसम्म यसको धेरै काम नहोला त्यसो हुनाले यसमै यो त्यहाँको परिसर छ बिल्डिङ छ त्यही नै यसको स्वतन्त्र रूपमा चाहिँ कार्यालय भए चाहिँ भइहाल्छ भन्ने आशयका साथ यो पर्न गयो तर समग्र स्टेक होल्डरसँग छलफल गरिसकेपछि थप निर्वाचन आयोगसँग कुराकानी भइसकेपछि
सबै आफ्नो नेतृत्व तहमा पनि कुराकानी भइसकेपछि हामी स्पष्ट छौँ हाम्रो कुनै पनि मनसा यसको स्वतन्त्र छुट्टै अस्तित्वलाई नकार्ने समाप्त पार्ने कुनै हाम्रो मनसा थिएन र सुस्पष्ट रूपमा फेरि पनि म के दोहोऱ्याउन चाहन्छु भने जिल्ला निर्वाचन कार्यालयहरू अहिले जसरी रहेको छ त्यसरी नै रहने छन् अझ त्योभन्दा अझ कसरी त्यसलाई इम्पावर गर्ने अझ थप सुझाव निर्वाचन आएको छ भने अझ त्यसलाई चाहिँ सबल बनाउन अझ त्यहाँ के चाहिँ प्रबन्ध गर्नुपर्छ यसको स्वतन्त्र अस्तित्व अझ काम कारबाहीमा अझ कुनै पनि व्यवधान अप्ठ्याराहरू छन् भने त्यसलाई पनि सघाउ पुग्ने गरेर चाहिँ के सरकारले गर्नु पर्यो त्यो सरकार गर्न तयार छ त्यसकारण यो कुनै खारेजी हुँदैन जिल्ला निर्वाचन कार्यालयहरू जसरी निर्वाचन आयोगले राख्न चाहन्छ त्यसरी नै रहनेछन् भनेपछि यसबारेमा मैले थप स्पष्ट पारिरहनु पर्दैन र मेरो पार्टी र यो सरकार निर्वाचन आयोगको स्वतन्त्रतालाई अन्तिम समयसम्म हामी काहीँ कतै पनि कम्प्रोमाइज हुन दिँदैनौँ त्यो हाम्रो प्रतिबद्धता हाम्रो कमिटमेन्ट हो र हाम्रो विश्वास हो यो विश्वास हो त्यस हुनाले हाम्रो विश्वासै भएको हुनाले हामी पो यो विषयलाई कमजोर पार्न चाहन्छौँ कि यसलाई हटाउन चाहन्छौँ कि यसलाई सिडियोको अन्तर्गत पो राख्न चाहन्छौँ कि भन्ने किसिमको जुन किसिमको सम्प्रेषण भएको छ कुनै सत्यता छैन र यसको स्वतन्त्र अस्तित्व रहन्छ स्वतन्त्र रूपमा निर्वाचन कार्यालयहरू चाहिँ काम गर्नेछन् जसरी उहाँहरूले चाहिँ चलाउनु भएको छ त्यसरी नै चल्नेछ र यो खारेज हुँदैन